पर्यो नि बिचमै। है आज चाहिँ तिमीहरूलाई म भाइरल निमोनियाको बारेमा अलिकति भन्छु है। अब हाम्रो चाहिँ भाइरस भएको भएर हाम्रो मोस्टली पार्ट चाहिँ भाइरल निमोनिया पर्छ हैन, तर पनि हामीले ओभरअल निमोनिया पर्ने भएको भएर निमोनियाको बारेमा म भन्छु अलिकति। तिमीहरूको करिकुलम अनुसार जे छ त्यो अनुसार भन्दै जान्छु है। अब यसमा निमोनिया कस्तो छ भन्दाखेरि तिमीलाई मेन त डेफिनेसन यिनीहरू तिमीलाई आउँछ भन्ने नै म अज्युम गर्छु। त्यस्तो धेरै भन्दा व्हाट इज निमोनिया भन्यो भने अभियसली इन्फ्लामेसन अफ द प्यारेन्काइमा केको लिभरको भन्न आयो लङ्सको भनेर हामीले थाहा भएको कुरालाई यसमा भन्नु पर्यो हैन। अब लिभरको इन्फेक्सन लिभरमा फेरि लिभर के लङ्सको इन्फेक्सन भयो भने हामीले निमोनिया भन्ने भो। अब निमोनियालाई त अब यस्तो डेफिनेसन के हो क्लासिफिकेसन यो हामीलाई चाहिएन। हामीलाई चाहियो के हो भन्दाखेरि प्रब्लम स्टेटमेन्ट के हो भन्ने कुरा। हामीलाई चाहिएन भनेको मतलब तिमीले पढिहाल्छौ भन्नु खोजे है। मैले निमोनिया केस त कसले ल्याएछ होला त्यहाँ कतिजना ल्याएछ निमोनिया केस ल्याए भने हैन अस्ति सीओपीडी को भन्दा निमोनिया छ लिएको ल्या छैन होला। सीओपीडी को चाहिँ छैन तिमीहरुसँग ल्याएछ कसैले निमोनियाको केस बच्चाहरुको मैम हामीले छ ल अब तिमीले लिएछ भनेपछि त ग्रुप कुन थियो रे मैले बिर्से भई एच ग्रुप एच ले है तिमीले ल्या थियो। अब त्यसपछि अब तिमीहरुको सुन न यो साइकियाट्रिकको केस पनि त अब 1 महिनापछि आऊ भने पनि त अब त केस घट्यो भेट्छ कि भन्ने छ है। अब हुन त 1 महिनापछि भने केस पठाइदि सक्नु भयो सरले सबैलाई त्यसमा त भेरी गुड राम्रो भयो हैन। अहिले स्वाटै केस घट्या छ नि त। अनि त्यसपछि फेरि अर्को अब के थाहा फेरि अर्को भाइरस आइराछ भन्थ्यो। अब के हो अब प्रब्लम स्टेटमेन्टको कुरा गर्ने हो भने हामीले निमोनिया भनेर भन्यो भने पनि यो प्रब्लमलाई हामीले चाइल्डहुड निमोनियासँग जोडेर नै सोच्नुपर्छ। एडल्टको निमोनिया भन्ने भन्दा पनि मोस्ट मोर्टालिटी इज रिलेटेड है। मोर्टालिटी अथवा मोर्बिड कन्डिसन हैन रिलेटेड अन्डर 5 चिल्ड्रेनमा नै छ यसको। र यसमा चाहिँ लिडिङ कज बच्चाहरुको चिल्ड्रेनको लिडिङ कज अफ डेथ भनिएको छ 15% अफ द डेथ भन्दाखेरि अन्डर 5 चिल्ड्रेनको भन्दाखेरि 59 मन्थ्ससम्मको बच्चाहरुको लागि चाहिँ योसँग रिलेट गरेको छ। र हाम्रो मोस्टली चाहिँ अब योसँग के भन्दाखेरि एक्सपोजर कस्तोसँग पवर्टीसँग अब कस्तो ठाउँमा बसेको छ हैन भन्दाखेरि पवर्टीसँग रिलेट गर्न बित्तिकै घर राम्रो हुने भएन वातावरण राम्रो भएन मतलब कन्जेस्टेड हैन ओभरक्राउडिङको कुरा हैन। अब यो सबैले गर्दाखेरि एरिएसनदेखि भेन्टिलेसन प्रपर नहुनुको कुरा यो सबैले गर्दाखेरि हाम्रो पपुलेसन मोस्टली हाम्रो थर्ड वर्ल्ड कन्ट्रीमै छ यस्तो टाइप अफ पपुलेसन। साउथ एसिया सब साहारन अफ्रिका जुन ठाउँमा प्रिभ्यालेन्ट भनिरहेको छ यो पपुलेसन यहाँ यसै त पपुलेसन हाई छ। पर्सेन्टेजमा कम्पेयर गर्ने हो भने डेभलप वर्ल्ड भन्दाखेरि यहाँ मोस्ट प्रिभ्यालेन्ट यही ठाउँहरुमा हुन्छ। र नेपालको कन्टेक्स्टमा पनि लगभग है अलि अगाडिको कुरा हेर्यो भने अहिलेको त नभनौँ अलि अगाडिको भन्दा यो 2000 अलि अगाडिकै डाटा हो 2011-12 मैले बिर्से मैले यो अगाडिको भन्दाखेरि 40,000 सम्म डेथको चाहिँ नि हाम्रो नेपालमा चाहिँ ओन्ली के यो निमोनिया रिलेटेड छ है। अब अर्को कमन कजेसहरु हामीले जुन पनि दिन सक्छौं स्ट्रेप्टोकोकल निमोनिया मोस्ट कमन इन चिल्ड्रेन भन्ने हेमोफिलस इन्फ्लुएन्जा बी जुन छ अब रेस्पिरेटरी सिन्साइटल भाइरस भयो हैन। अब जुन जस्तो अब एचआईभी सँग रिलेटेड गर्ने हो भने निमोसिस्टाइटिस प्रिभेन्सी यिनीहरु चाहिँ हामी रिलेट गरेर भन्न सक्छौं। एक्जाममा पनि तिमीले यो यसरी दिन सक्छौ है। तर अब भाइरस र ब्याक्टेरिया या अरु केही भनेर छुट्टाएको छ भने क्लासिफिकेसन प्रपरली गर्नु पर्यो। अदरवाइज तिमीहरुको के भयो भन्दाखेरि यसरी देखाउँदाखेरि चाहिँ तिमीले ओभरअल टप जुन मेन छ त्यो भन्देऊ त्यसपछि चाहिँ अब नम्बर्सहरु थाहा भएन भने पनि छोड्देऊ भनेको थिए मैले हैन। अब कुनै सर्टेन पर्सेन्टेज जे पाइ नम्बर राख्नु भन्दा तिमीले नम्बर्सहरु चाहिँ नराख्नु के गर्नु
सबभन्दा पेम्बराइज प्रपरली एक्ज्याक्ट डाटा राख्न सक्यो भने राम्रो, अदरवाइज चाहिँ जेपाइभी डाटा राख्नुभन्दा नराख्नु नै म राम्रो मान्छु, तर क्लासिफाइङमा भएको अर्गानिजम्सहरू प्रपरली आउनु पर्यो है। कमनेस्ट एजेन्ट यसरी देखाए भनेपछि यसमा थप्न सक्छ तिमीहरूले, मैले कमनेस्ट भनेर मात्र अलिकति लेखेको छु। धेरै अगाडि चाहिँ यो के छ भन्दाखेरि निमोनियालाई अथवा रेस्पिरेटरी डिजिजलाई अन्डर 5 चिल्ड्रेनलाई हाम्रो एड्रेस गर्नलाई नेपाल गभर्मेन्टको कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट अफ चाइल्डहुड र न्यू इलनेस भन्ने थियो, त्यसमा पछि नियोनेट्सलाई जोडेर नियोनेटल एन्ड चाइल्डहुड इलनेस भनेर होइन, पहिला सिबिआइएमएनसिआई भन्थ्यो, आइएमसिआई भन्थ्यो, अहिले चाहिँ एमएनसिआई भन्न थालेको छ होइन। भन्दाखेरि यो पनि अब त्यो त के छ भन्दाखेरि कम्युनिटी बेस्ड प्रोग्राम्सहरूलाई चाहिँ इनकर्पोरेट दुईटा प्रोग्राम्सलाई इनकर्पोरेट गरेर नियोनेटल र हाम्रो चाइल्डहुड दुईटै प्रोग्रामलाई इन्टिग्रेट गरेर चाहिँ यो नाम दिएको हो र यसमा चाहिँ 2015 देखि मात्र यो नाममा, नत्र चाहिँ एनसिपी वा नियोनेटल चाइल्ड प्रोग्राम भन्ने भयो र सिबिआइएमएनसिआई को सट्टा एन छैन त्यसमा, मतलब म्याटर्नल भन्नुको सट्टा म्यानेजमेन्टको कुरा आउँछ यहाँ। एमको मिनिङ सधैँ म्याटर्नलै हुन्छ भनेर हामी कन्फ्युज हुन्छौँ, चाइल्ड भन्ने बित्तिकै जहिले म्यानेजमेन्टको सट्टा हामी म्याटर्नल भनेर आउँछ है, त्यो चाहिँ लेख्ने हामीले। अब त्यसपछि अब इम्प्लिमेन्टेसन हाम्रो पुरै 30 जिल्लामा नेपालको 72 to 73 भन्यो भने अहिले आएर नेपालको हरेक जिल्लामा 79 सम्म चाहिँ नि 77 सबै डिस्ट्रिक्ट्समा चाहिँ इम्प्लिमेन्टेसन प्रोग्राम भएको छ। मैले चाहिँ यो त्यो सालको कारणले स्टार्टिङको प्रोग्राम कति जिल्लादेखि भएको भन्नको लागि मात्र भनेको होइन। अब चाइल्ड सर्भाइभल इन्टरभेन्सन्स यसलाई चाहिँ यो म्यानेजमेन्टको प्रोग्रामलाई चाहिँ चाइल्ड सर्भाइभल बच्चालाई एकदम इम्पोर्टेन्ट चाइल्डहुड इलनेसबाट बचाउने प्रोग्रामको रूपमा देखाइन्छ भनेर है। अब यसमा चाहिँ यसमा कसरी छुट्टाएको छ भने यो दुईटा प्रोग्राम इन्टिग्रेटेड भएपछि दुई किसिमको नियोनेट र चाइल्डहुड भनेर भन्दा दुई किसिमलाई चाहिँ इन्कर्पोरेट गर्दाखेरि एसेन्सियल न्यूबर्न केयर, न्यूबर्नसँग रिलेटेड केयर भनेर त्यसको कम्प्लिकेसनसँगलाई केयर गर्ने बारेमा छ। त्यो भनेको मोस्टली बर्थ एस्फिक्सियासँग रिलेटेड, कसैले बर्थ एस्फिक्सियालाई म्यानेज गर्ने, कसरी थाहा पाउने, नियोनेटल सेप्सिस के हो कसो हो, यसमा चाहिँ नि हामीले कसरी रिफर गर्ने, अब यसमा चाहिँ जेन्टामाइसिन चलाउने भन्ने कुरा पनि छ कम्युनिटी लेभलमा होइन। हामीले बच्चालाई सेप्सिस छ भनेर कसरी थाहा पाउने, नियोनेट भनेपछि अभियसली कति दिनसम्मको भयो, कति दिनसम्मकोलाई नियोनेट भन्छौँ हामी, 28 दिनसम्म म्याम। हो है, 28 भन्नु पर्यो होइन। त्यो एक्जाममा चाहिँ तिमीले 1 महिना भन्न पाउँछ भनेर हामी भन्छौँ, तर चाहिँ 1 महिनासम्मको भन्छौँ, तर 1 महिनाको मतलब के हो भनेर जहिले पनि एक्जामिनरले जता पनि सोधिरहेको हुन्छ, त्यो 28 दिनै भन्नु है। नियोनेटललाई दुई भाग बाँड्यो भने के भागमा हुन्छ यसलाई? अर्ली नियोनेटल र लेट नियोनेटल हुन्छ। अर्ली नियोनेटल चाहिँ 7 दिनसम्म हुन्छ अनि बाँकीको चाहिँ लेट नियोनेटलमा। भेरी गुड होइन। यो दुईटा भन्दा अर्ली नियोनेटल चाहिँ नि हामीलाई चाहिँ कुन इन्डिकेटरमा युज गरेर हुन्छ हामीले एपिडेमियोलोजीमा अर्ली नियोनेटल पिरियडलाई चाइल्डहुड रिलेटेडसँग, नियोनेट रिलेटेड आई मिन मदर र नियोनेटसँग रिलेटेड एउटा इन्डिकेटरसँग युज गरेर हुन्छ, त्यो पिरियडसम्मलाई मात्र। बिर्स्यो है, तर बिर्स्यो पनि होला। पेरी नियोनेटल पिरियड भने कति हो? भन न भन। पेरी नियोनेटल डेथ भने के हो? भन्यो भने पो रमाइलो हुन्छ त, कोही नबोल्ने भन्यो भने त म त यहाँ एक्लै डिपार्टमेन्टमा भित्तालाई हेरेर जे गरे नि भयो। नभन्ने भए लेख यहाँ च्याटमा। अर्ली नियोनेटलाई नै पेरी पनि भन्छ होला। अर्ली नियोनेटलाई पेरी त्यति सजिलो भएको मैले कहाँ सोध्थ्यो बा दिपेन्द्र, केही त होला त्यसमा एडिसनल के होला? 28 विक देखि मैम। अनि त्यो लेबर डेलिभरी सब त्यसमै आउने। ठ्याक्क भन्नु पर्यो नि, ठ्याक्क यति भनेर यतिदेखि यति पेरिनेटल पिरियडमा हामीले के ध्यान दिनुपर्छ, कुन कुराको लागि प्रिकसन लिनुपर्छ भन्यो भने पेरिनेटल पिरियड कहाँदेखि यहाँ थाहा पाउनु पर्यो। भर्खर कसले बोल्दै थियो मैले
कसले बोलेको भर्खर 28 विक्सदेखि भनेर कसले भनेको थियो? मैले म्याम सम्बु ल सम्बु ल भन त 28 विक्सदेखि कहिलेसम्मको? फर्स्ट 7 डेसम्म म्याम। हो त्यसैले मैले सोधेको यसमा इन्भल्भ गर्छ भनेपछि 28 हप्ता कहिलेको प्रेग्नेन्सीको है त। फेरि 28 हप्ता प्रेग्नेन्सीदेखि लिएर आमाको बर्थ कि डेलिभरीको टाइम पिरियडदेखि लिएर बच्चा जन्मेर 7 दिनसम्मको पिरियडलाई चाहिँ पेरिनाटल पिरियड भन्ने लिइन्छ। यो चाहिँ म्याटर्नल चाइल्ड हेल्थ केयरमा हैन चाहिँ इम्पोर्टेन्ट फेज भनेर भनिन्छ। किनभने भेरियस रिजन्सहरू भनौँ न, यो बर्थ एस्पेक्सियाहरू यिनीहरूसँग रिलेटेड यहाँ सबै कुराहरू कन्डिसन छ। लो बर्थ वेट बेबिजहरू हैन। अब यसमा चाहिँ अब बर्थ एस्पेक्सिया, न्यूनरल सेप्सिस, जन्डिसको कुरा आयो। जन्डिस पनि प्याथोलोजिकल हो कि फिजियोलोजिकल जन्डिस पनि, मोस्टली फिजियोलोजिकल जन्डिसको कुरा, यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू पनि आयो। यसमा चाहिँ अर्को त्यसो नि हाइपोथर्मिया। हाइपोथर्मिया मोस्टली चाहिँ अब यो के भन्दाखेरि बच्चा जन्मिन बित्तिकै सकेसम्म छिटै हैन, जन्मिन बित्तिकै नै आमाको छेउमा दिने, आमालेसँग छातीमा टसाएर राख्ने भन्छ नि हैन, दिने भन्ने छ। र ब्रेस्ट फिडिङ पनि एज अर्ली एज पोसिबल स्टार्ट गर्ने भन्ने छ। नट लेस देन हाफ एन आवर भन्छ हैन। भन्दाखेरि यो चाहिँ छ अब के सिजेरियन सेक्सन भयो भने अलिकति ढिलो हुन सक्छ, अदरवाइज हाफ एन आवर भनेको छ सिजेरियन सेक्सन भए तापनि जन्मिँदै पनि भनेको छ हैन। त्यसलाई अनि त्यसपछि काउन्सिलिङ अफ द ब्रेस्ट फिडिङको बारेमा, यो पनि काउन्सिलिङ भन्दा ब्रेस्ट फिडिङ कुन तरिकाले कसरी गर्ने भन्दाखेरि अहिले आएर पहिला एएनसीलाई बढी प्राथमिकता दिन्थ्यो हैन। एएनसी इज भेरी इम्पोर्टेन्ट फर द आउटकम अफ द बेबी र मदरको पनि म्याटरनल मोर्टालिटी घटाउनलाई पनि भन्थ्यो भने अहिले चाहिँ पिएनसी भनेर पनि धेरै एम्फसाइज गर्न थालेछ। पिएनसी भनेको के हो? पिएनसी भनेको के हो? एएनसी भनेको के हो त? बर्थ पछिको त्यो केयर। एएनसी भनेको त्यो बर्थ भन्दा अगाडिको डेलिभरी भन्दा अगाडिको हैन। भन्दा के भन्छौ भने पिएनसी भनेको पोस्ट नेटल, बच्चा जन्मियो नेटल हैन, नेटल पिरियड भन्छ नि, अब्स्टेटिक पिरियड भन्छ जब बच्चा जन्मिने टाइमलाई पोस्ट नेटल केयर भनेर भन्छ त्यसलाई हैन। यो टाइम पिरियडलाई चाहिँ हामी भन्छौँ। यो टाइममा इम्पोर्टेन्ट दिनु भनेको इम्पोर्टेन्स दिनु भनेको अहिलेकोलाई पिएनसी भनेको कतिचोटि भिजिट गर्नुपर्छ? 3 चोटि भिजिट गर्नुपर्छ भने एम्फसाइज गर्नुको रिजन हाम्रो 7 दिनभित्रमाको रिजन यो वान अफ द कज इम्युनाइजेसनको बाहेक हामीले ब्रेस्ट फिडिङलाई एम्फसाइज गर्नको लागि पनि है। यो सबै चाहिँ नि तिमीहरूको यसमा पर्यो, यो प्रोग्रामभित्र पर्यो है। अनि अर्कोमा परेको भनेको तिमीहरू जसको निमोनिया छ तिमीहरूले अलिकति निमोनियाको के कस्तो छ भनेर डिटेल पढ्न नै पर्यो, अरूले पनि पढ्नु पर्यो। तर अरूलाई चाहिँ रिटर्नमा बढी भयो भने जसले निमोनिया केस ल्याएको छ उनीहरूलाई चाहिँ अब यो प्रोग्रामको बारे पनि अलिअलि थाहा पाउनु पर्यो। अनि यो एक्सक्लुसिभली मैले निमोनियाको मात्र भनिरहेको छुइनँ, अरूलाई पनि कुन कुन प्रब्लम्सहरू हैन कम्प्लिकेसन्सहरूलाई लिएको छ भनेर यहाँ देखाइरहेको छु। अब निमोनियामा जाने हो बिस्तारै है। अब त्यसपछि 2 महिनादेखि 59 भन्दा लेस देन 5 इयर्सको हरूलाई गभर्नमेन्ट अफ नेपालले एउटा इन्टिग्रेटेड अथवा चाहिँ होलिस्टिक वेमा सबैलाई यसको ट्रिटमेन्ट गर्छ। कुनै पनि एउटा बच्चालाई एउटा प्रब्लम आयो अरूलाई पनि अरू रुल आउट गर्छ हैन। सबैलाई चाहिँ आफ्नो आफ्नो किसिमले कम्युनिटी लेभलदेखि हैन भन्दाखेरि बच्चाहरूलाई घरमा गएदेखि 2 महिनाको बच्चा भने त घरमै हुन्छ, घरमा भएदेखि 59 घरको पिरियडमा भन्दाखेरि अब 1मा पहिलो दिन हस्पिटलमा हुन सक्छ हैन, पहिलो अपरेसन भएको केही दिन हस्पिटलमा हुन सक्छ। तर यो यसमा चाहिँ सबै यसमा चाहिँ डिल गर्ने के डिजिजहरू राखिएको भन्दा एउटा निमोनिया, डायरिया अनि अर्को 3टा एमएमएम सम्झिँदाखेरि 3 ट्रिपल एम सम्झिनु पर्यो, डी र पी। पी लाई चाहिँ कहिले एआरआई भनेर राखेको, अदरवाइज चाहिँ निमोनिया है, अनि डायरिया अनि मलेरिया, मिजल्स र मालनरिसमेन्ट हैन, मालन्युट्रिसन के भयो। अब यसमा चाहिँ मैले अब फोकस अलिकति भाइरल निमोनियाको खाली एजेन्ट्सहरूको मात्रै कुरा गरौँ। भाइरल निमोनियामा हामी जाउँ किनभने मलाई भाइरल पार्ट परेको छ अनि उताबाट छिरिङ म्यामले ब्याक्टेरियाको भन्नुहुन्छ, यसलाई इन्कर्पोरेट गरेर हामीले गर्न सक्छौँ। भाइरल निमोनियामा पर्ने भनेको तिमीहरूको मोस्टली चाहिँ एजेन्ट्सहरू के छ
भयभरको एजेन्ट्सहरू तिमीले मेमोराइज गर्नु पर्यो सम अफ देम आर एज यहाँ लिस्टेड इन दिस स्लाइड हैन 1 2 3 4 5 6 7 8 9 मा मोस्टली छ मैले यहाँ चुज गर्दाखेरि पनि मिजल्सको प्रोग्राम हामीले पढिसक्यौ चिकन पक्स पढ्छौं हामी हर्पिस सिम्प्लेक्स पढ्छौं हामी हैन अर्को चाहिँ फ्लू अहिले नै पढिराछु हैन प्याराइन्फ्लुएन्जा फ्लू भाइरस भन्नेको रेस्पिरेटरी सिन्साइटिल भाइरस भयो अनि राइनो त नपढे पनि एडिनो भाइरस इम्पोर्टेन्ट भाइरसहरु हाम्रो भयो हैन यही भित्र पर्ने भाइरसहरु हामी इक्वली यिनीहरुमा डिस्कस गर्छौं र हामीले भ्याक्सिनको कुरा गर्ने भने निमोनियालाई डाइरेक्टली टार्गेट गरेर निमोनियालाई नै पनि प्रिभेन्सन गर्न मिल्छ भन्ने कुन भ्याक्सिन हो अनि इन्डाइरेक्टली मिजल्सलाई पनि काम गर्ने भ्याक्सिनहरु कुन हुन सक्छ भन्ने पनि एक्जाममा क्वेशन आउन सक्छ यसको चाहिँ आन्सर तिमीले दिनु पर्यो भन्न सक्छ त यी अब भ्याक्सिन कुन भ्याक्सिन्सहरु छन् निमोनियासँग रिलेट हुन सक्ने या निमोनियालाई डाइरेक्ट अर इन्डाइरेक्टली कन्ट्रोल गर्न सक्ने हाम्रो मैले अन्डर 5 चिल्ड्रेन मात्र कुरा गरे है त र भ्याक्सिन्सहरुमा पनि गभर्नमेन्टले फ्री दिएको भ्याक्सिन्सको कुरा गर्दै छु मिजल्सले गर्छ मिजल्स भ्याक्सिनले कुनै किसिमको पनि रोल छ निमोनियालाई प्रिभेन्ट गर्न हुन सक्छ सक्दैन निमोनियाको कुनै मिजल्सको कुनै कम्प्लिकेशन्समा या कुनै पनि सिक्वेली भनौं या कम्प्लिकेशन्स भनौं कतै निमोनिया पनि पर्छ कि पर्दैन पर्दैन भने पर्दैन भन न मलाई पर्छ भने पर्छ भन सोध्दै थिए मैले अस्ति मिजल्स पढेको भएर हो ल आज तिमीले आन्सर गर्दैनौ भने तिमीहरुको यो तिमीहरुको जब भयो अथवा एक्जाम पोइन्ट अफ भ्यूबाट पनि जुन स्पेशली टु ग्रुप एच बुझ्न चाहिँ सबैले बुझ्नु पर्यो तिमीहरुको भ्याक्सिनको त्यसमा भएकोहरुले कुन भ्याक्सिनले चाहिँ यसलाई डाइरेक्टली अर इन्डाइरेक्टली निमोनिया प्रोटेक्ट गर्न सक्छ भन्ने कुरा शेड्युलमा भएको भ्याक्सिन भन्दा के पर्यो ल कोले भनिदिन्छ मलाई हाम्रो शेड्युलमा भएको नाम मात्र भन्न कहिले के दिन्छ भन्नु परेन मलाई नाम मात्र भन्न म बोलाउँछु ल कविता शाह कविता छौ तिमी त्यहाँ प्रयास कार्की छैन के नबोलेको नबोले भने आउँछ आउँदैन भने पनि हुन्छ आउनै पर्छ भन्ने छैन तर थर्ड इयरमा फर्स्ट इयरमा पढेको त थर्ड इयरमा आउनु पर्ने हो कविता पनि छैन प्रयास पनि छैन बाबुल नाम आउँदैन हो आउँदैन भन न नबोलेपछि म तिमी छ छैन कस्तो थाहा पाउँ बाबुलै हो कि बबुल हो कि के हो बाबुल करेक्ट गरे मलाई इफ आइ एम रङ 13 रोल नम्बर 13 छैन भने आउँदैन भन्ने भनिहालेँ मैले अब तिमीहरु कसरी थाहा पाउँछ यो पनि एक किसिमले तिमीहरु छ कि छैन भने म चेक गर्दै छु अंकिता छेत्री यस म्याम एउटा दुईटा भ्याक्सिनको नाम भन्न सक्छौ बच्चा बेलामा दिने भ्याक्सिन अन्डर 5 चिल्ड्रेनलाई मैम BCG दिन्छ हो अनि जापानिज एन्सेफेलाइटिस को पनि दिन्छ ओरल पोलियो OPV हरु पनि दिन्छ गुड अब तीनटा भयो अनि MR हरु पनि दिन्छ म्याम मिजल्स रुबेला हरुको अस्ति भर्खर पढ्यौ हामीले अनि अरु रोटा भाइरस पनि रोटा भाइरसको भ्याक्सिन अनि अब के छ बाँकी अरु मैम इट्स नहीं होला
एकैचोटि 5 वटा कभर हुने भ्याक्सिनको नाम के हो? पेन्टाभ्यालेन्ट भ्याक्सिन। हो, पेन्टाभ्यालेन्ट भ्याक्सिनमा के पर्छ? अरु कसैले भन्दै नै हुन्छ ल, उसले त भन्यो, अरु कसैले भन्दै नै हुन्छ ल, कसलाई भन्नु? डीपीटी मिजल रुबेला। डीपीटी मिजल्स रुबेला होइन नि बाउ, एमआरमा गयो नि मिजल्स र रुबेला त। डीपीटी चाहिँ हो। डीपीटी भनेको डिफ्थेरिया पर्ट्युसिस र हेपाटाइटिस बी अनि हेपाटाइटिस बी। टाइप ए। हेमोफिलस इन्फ्लुएन्जा हो। यो शेड्युल त तिमीहरूले कहिले कहाँ कुन एजमा दिन्छ त कन्टै हुनुपर्छ है। यो भनेको तिमीहरूको इन्स्ट्रुमेन्ट हो, टुल, पास हुने टुल हो यो। कसैलाई यसको बारेमा सोधिरहेछ भने लास्टमा क्वेसनमा अब धेरै आएर सोधेको भनेको भिन्दै कुरा, केही नआएर यो सोधेको छ भने तिमीलाई पास गर्न यो क्वेसन सोधिरहेछ भाइभामा भनेर थाहा पाए हुन्छ। युजुअली है, मोस्ट सबै 100% म भन्दिनँ, तर मोस्ट एक्सटर्नल या इन्टर्नली तिमीहरूलाई लास्टमा यो एउटा भन त बाबु या नानी भनेर लास्टमा सोधेको छ भने तिमीहरूलाई पास गराउनको लागि त्यो क्वेसन सोधिरहेको हुन्छ। त्यो चाहिँ थाहा पाए। मोस्टली भनेपछि 100% म भन्न सक्दिनँ, मोस्टली चाहिँ है। अब त्यसपछि त्यसैले तिमीहरूलाई मैले फेरि यसलाई एम्फसाइज गरेँ। ठिकै। अब यो छ भने एजेन्ट छ भने होस्टको कुरा गर्ने भने होस्टको भेरिएसन छ, अन्डर 5 भनि नै सकेछ होइन। अब यो के रेस्पिरेटरी सिन्साइटियल भाइरसको भन्ने 3 वर्षसम्मकोलाई बढी इन्फेक्सन गर्छ। एडिनो भाइरसले 6 months to 2 yearsलाई भन्ने सर्टेन डाटाहरूले भन्छ। अब सबै भाइरसको तिमीले हेरेर कुनमा कति एजमा भनेको छ अलिअलि तिमीहरूले त्यसलाई चाहिँ भने बोथ मेल र फिमेलमा त्यतिकै हुने भयो, त्यो चाहिँ तिमीहरूले चाहिँ यसलाई राख्नु पर्यो है। अब इन्भाइरोमेन्टको कुरा गर्ने हो भने लेट रेनी सिजनमा बढी हुने भयो रेस्पिरेटरी सिन्साइटियल भाइरस भन्दाखेरि हाम्रो कुन सिजनमा बढी निमोनिया हुन्छ भन्ने कुरा थाहा पाउनु पर्ने भन्दाखेरि यो विन्टरमा हुने हो, अर्ली स्प्रिङमा। यो सिजन त तिमीलाई थाहा छ नि, जाडो महिना आउन लाग्दाखेरि पनि रुगाखोकी लागेकै हुन्छ, बिस्तारै पानी परेर। अब पानी धेरै पानीको सिजन पछि पनि लाग्ने नै हुन्छ। र हामीले विन्टर सिद्धिने बेलामा पनि सडन क्लाइमेटिक चेन्ज हुने बेलामा पनि निमोनिया अथवा रुगाखोकी भइरहन्छ, त्यही बेलामा निमोनिया पनि भइरहन्छ है। त्यसैले सिजन चाहिँ तिमीले सबैको भनिन, मैले एउटाको मात्र एक्जाम्पल दिए। केही आएन भने पनि यो टाइम ड्युरेसनलाई तिमीले मेमोराइज गरेर भन्न सक्छौ हैन। अब त्यसपछि अर्को हाम्रो इन्डोर एयर पोल्युसनको कुरा आयो, जसको चाहिँ इन्डोर कुकिङ जसको पहिला जमानामा बढी हुन्थ्यो, बायोमास फ्युल बढी युज गर्थ्यो। अहिले चाहिँ त्यतिको युज त गर्दैन, तर पनि यो पनि यो इन्भाइरोमेन्टल पोल्युसनबाट लङ टर्म अब यो जुन एक्सपोजरले सिओपिडी लङ टर्ममा गराउँछ भने अक्युटमा चाहिँ नि हाम्रो निमोनिया पनि गराउन सक्छ भन्ने एउटा चाहिँ रिस्क फ्याक्टरमा राखिएको छ। अरूमा चाहिँ अब मैले ओभरक्राउडिङको कुरा गरेको थिएँ अघि नै, ओभरक्राउडिङ पवर्टीसँग रिलेट गरेर पनि भन्न सक्छ त्यसलाई। पवर्टी भयो भने ओभरक्राउडिङ भएको ठाउँमा घरमा बस्नुपर्ने भयो, सुत्ने भयो, अझ भेन्टिलेसन या प्रपर आएको छैन यसमा। यो एयर पोल्युसनको कुरा आयो, भेन्टिलेसनको कुरा आएको छैन, त्यस्तो भेन्टिलेसन प्रपर नहुने यस्तो ठाउँले गर्दाखेरि हुन्छ। र सेकेन्डरी स्मोकिङकोले गर्दा बच्चाको कुरा गरेको भएर प्यारेन्टल स्मोकिङले पनि बच्चाहरूलाई चाहिँ इन्डाइरेक्टली लङ्समा इन्फेक्सन गराउँछ भन्ने कुरा छ। अब मोड अफ ट्रान्समिसन अफकोर्स यो निमोनियालाई चाहिँ यो ड्रपलेट इन्फेक्सन भन्छ, पर्सन टु पर्सन कन्ट्याक्टबाट हुन्छ भनिन्छ होइन। त्यसैले नै हामीले ओभरक्राउडिङहरूको कुरा गरिरहेछौँ। र हामीले यसमा हेर्ने हो भने फिचर्सहरू तिमीले आफैले लेखेर, मैले सर्टेन कुराहरू ड्राई कफको लागि राख्ने, अब सधैँ ड्राई नै हुनुपर्छ भन्ने पनि छैन। 2-3 दिनसम्म आउने, विजिङ स्ट्राइडरहरू देखा पर्ने, अनि त्यसपछि टेकिप्निया हुने, साइनोसिस भनेको त अलिकति पछिकै भयो होइन, कहिलेकाहीँ कसैलाई अक्युटली पनि हुनसक्छ। फिचर्सहरू सर्टेन कुरासँग निमोनियाको अस्कल्टेट गर्दाखेरि के हुन्छ, बाहिरबाट के हुन्छ, यो फिचर्सहरू तिमीहरूले इलाबोरेट गर्ने हो। मैले पुरा पटक्कै लेखाएको छैन, फिभरको कुरा पटक्कै लेखाएको छैन यहाँ, रेस्पिरेटरी रेटसँग म लेखाएको छु। फिभरलाई किन लेखाएको छैन भने डब्ल्युएचओले भन्दाखेरि पनि अर्लीमा फिभर भन्दा पनि रेस्पिरेटरी रेटलाई चाहिँ नि एम्फसाइज गरेर गर्ने भनेर भनेको छ। अब हेर्दाखेरि पनि भन्दाखेरि यो के हो, ग्रन्टिङ, नाजल फ्लेयरिङ, रिट्र्याक्सन भन्दा के को रिट्र्याक्सन के को होला? एसेसरी रेस्पिरेटरी मसलहरुको सबपोस्टल रिट्र्याक्सन इंटरपोस्टल रिट्र्याक्सन हो।
अब त्यो मिलाएर तिमीले मेडिकल ल्याङ्ग्वेजमा मिलाएर लेख्ने हैन। यसमा चाहिँ हामीले पब्लिक हेल्थमा चाहिँ यस्तै शब्दहरू लेखिएको हुन्छ, त्यसलाई मिलाएर पनि हामीले भन्नुपर्ने हुन्छ, किनभने पब्लिक हेल्थ प्लेटफर्म भनेको सबै डिफ्रेन्ट ब्याकग्राउन्ड सबैको लागि हो। त्यसैले आफ्नो टर्ममा चाहिँ आफ्नो टर्मिनोलोजीलाई युज गर्नुपर्छ है। अब अर्को चाहिँ हाम्रो आएछ भने क्लासिफिकेसनको अघिदेखि मैले भनिरहेको यो सिबिएमएनसीआई प्रोग्रामले पनि क्लासिफिकेसनमा युज गर्ने 3टा क्लास छ। एउटा नो निमोनिया, कोल्ड र कफ भनेर छ। अर्को चाहिँ हामी कुरा गर्दैछौँ निमोनियाको, अनि माथिको सिभियर अथवा भेरी सिभियर डिजिज भन्ने छ। सिभियर निमोनिया पनि भनिन्छ, भेरी सिभियर डिजिज मात्र, निमोनिया भन्ने वर्ड युज नगरिकन है। अब यसमा चाहिँ कस्तो छ भने तलको जुन के भन्छ ग्रीन जो हुन्छ, ग्रीन चाहिँ सेफ। सेफिङ त किन भनेको भए यो यस्तो मात्र स्थिति छ भने बच्चालाई घरमा नै ट्रिट गर्न सकिन्छ। बच्चालाई राम्ररी सुरुदेखि नै बच्चालाई राम्ररी देखभाल गर्यो भने उसलाई हस्पिटलसम्म पुर्याउने अवस्था हुँदैन भन्ने कुरामा चाहिँ त्यसले चाहिँ यो ग्रिन जोनमा राखिएको हो। र यसको चाहिँ मोस्टली जिम्मेवारी चाहिँ कसको छ भन्दाखेरि आमा, फ्यामिली मेम्बर्सहरू र उसलाई एडभाइस गर्ने, इमिडिएटली एडभाइस गर्ने भने लोकल लेभलको हस्पिटल मतलब लोकल लेभल हेल्थ सेन्टर्सहरू नेपालको कन्टेक्स्टमा ग्रासरुट लेभलमा हामीले गभर्नमेन्ट प्रोग्रामको कुरा गर्यो भने गभर्नमेन्ट अर्गनाइजेसनको कुरा गर्नु पर्यो र गभर्नमेन्टको चाहिँ नि सबभन्दा इन्स्टिट्युट हेल्थ इन्स्टिट्युट सबभन्दा ग्रासरुट लेभलमा भन्यो भने हामीले के गर्नु पर्यो हेल्थ पोस्टको अथवा पिएससीको कुरा गर्नु पर्यो। आजभोलि बेसिक हेल्थ युनिट्स भनेर पनि इस्टाब्लिस हुँदैछ ठाउँ ठाउँमा है। अब म्युनिसिपालिटीसँग धेरै पावर भएपछि अब अर्को चाहिँ अर्बन हेल्थ सेन्टर भनेर अर्बन हेल्थ युनिट भनेर अर्बन सेक्टरमा चाहिँ पहिलेदेखि थियो। अब यहाँ कम्युनिटी हेल्थ युनिट भनेर छ हैन। यसरी चाहिँ हामी मेनली हामीले फोकस गरेर भन्ने भनेको चाहिँ के हो हेल्थ पोस्ट र पिएचसी भनेर नै भन्नुपर्ने हुन्छ है। अब यो पिएचसी र हेल्थ पोस्टको कुरा गरिसकेपछि हामीले यसमा नो निमोनिया यसमा के गर्ने भन्दा बच्चालाई खोकी मात्र लागेछ, कफ मात्र लागिरहेछ, नाकबाट पानी बगिरहेछ भन्छौँ नि हैन, सिङ्गाहरू बगिरहेछ, त्यस्तो भयो भने इफ कफिङ मोर देन 30 डेज असेसमेन्ट। यसमा चाहिँ एउटै कुरा सिकाउँछ आमालाई पनि कसले सिकाउने, मोस्टली चाहिँ सिएसपीएस को ड्युटी हुन्छ, किनभने उनीहरूले भर्खर जन्मेको बच्चा यो 5 वर्षसम्मको कुनै न कुनै रूपमा आफ्नो लोकल एरियाको बच्चाहरूको निगरानी के एफसीएसपी को निगरानीमा हुन्छ। कसरी हुन्छ भने भेरियस प्रोग्रामको थ्रु एउटा त डेलिभरीसम्म उनीहरूले के डिस्ट्रिब्युट गर्छ, त्यसपछि फ्यामिली प्लानिङको साधनहरू डिस्ट्रिब्युट गर्छ उनीहरूले हैन। त्यसपछि कुनै पनि बच्चालाई मालनरिशमेन्टसँग रिलेटेड प्रोग्राम्सहरूमा इन्भल्भमेन्ट भएर बच्चाहरूसँग रेगुलर उनीहरूको कन्ट्याक्ट भइरहेको हुन्छ है। यो अनि अब त्यसैले अनि इन्फेक्सियस डिजिज स्पेशली डायरियाको लागि प्रोग्राम या निमोनियाकै लागि प्रोग्राम भनेर भनेपछि बच्चाहरू आफ्नो निगरानीमा भइसकेपछि उनीहरूको फलोअपमा उनीहरूले भेरियस लेभलमा उनीहरूले एडभाइसेसहरू काउन्सिलिङ गर्ने उनीहरूको जिम्मा नै दिइरहेको हुन्छ। उनीहरूलाई ब्रेस्ट फिडिङ कसरी गर्ने हस्पिटलमा त सिकेर आउँछ, घरमा पनि होम डेलिभरीको लागि स्पेसली। त्यसपछि आएर यिनीहरूलाई चाहिँ के भनेर भनेको छ भने फलोअप इन 5 डेज इफ नट इम्प्रुभिङ भनेको जस्तो अब जस्तो 5 दिनसम्म चाहिँ बच्चालाई एकचोटि त हस्पिटलमा लग्ने या मेडिकल पर्सन कि एफसीएसबीले हेरे पनि भने पनि 5 दिनसम्म यसो गर आमालाई भन्दाखेरि लुगा चिसो लुगामा नराख, लुगा फेर्दियो हैन, भित्र धेरै मोटो मात्र लुगा नलाइदियो। त्यसले गर्दा भित्र के हुन्छ पसिना ट्र्याप हुन्छ, पसिना ट्र्याप भएपछि पसिना पनि पानी जस्तै हुन्छ, त्यसले छाती चिसो हुन्छ, त्यसले गर्दाखेरि झन् निमोनिया हुने चान्स हुन्छ हैन। कोल्ड र कफमा लिमिट हुँदैन, यो सबै कुरा हैन। अब फिभरलाई मोनिटर गर्नुपर्ने हुन्छ हैन। अनि उल्गा खोकी लागेको झन् यसमा चाहिँ क्रेप्सहरू सुन्ने हैन, रङ्काहरू सुन्ने बाहिरबाट सुनिन्छ नि त, त्यस्तोहरू भयो भने त झन् त्यो हस्पिटल औषधि खानुपर्ने अवस्था हुन्छ। त्यसमा चाहिँ यो यस्तो कमै भएन भएको भयो भने चाहिँ फलोअप गर्ने भने यो गरिरहेछ। अनि अर्को चाहिँ के गरिरहेछ फास्ट ब्रिदिङ। अब अर्को चाहिँ एउटा एफसीएसबीलाई सिकाएको छ भने पहिला ब्रेस्ट फिडिङ कन्टिन्यू गर्ने, ब्रेस्ट फिडिङ नछोड्ने बच्चाहरूको भन्ने कुरा पनि छ। यदि ब्रेस्ट फिडिङको एज भन्दा माथिको बच्चाहरू भयो भने पनि फ्लुइड धेरै लिने, बच्चा आमालाई सिकाउने के तातो कसरी तातो झोलहरू धेरै खुवाउने, सबै कुराहरू छ। यो निमोनियाको फर्स्टमा भन्यो भने येलो जोनमा गएपछि चाहिँ यदि बच्चामा कुनै अचानक फास्ट ब्रिदिङ हुन थालेछ भनेर भन्यो भने एफसीएसबीले यसमा चाहिँ नि एन्टिबायोटिक चाहिँ खुवाउनु पर्छ भनेर चाहिँ
यो चाहिँ के गर्नु पर्यो, यसमा विचार गर्नु पर्यो फास्ट ब्रिदिङ हुनु बित्तिकै अब यसले दिनुपर्छ भन्ने कुरा। यसको लागि चाहिँ हस्पिटलमा लगेको बेस्ट हो होइन भने कम्युनिटी लेभलमा नै ट्रेनिङ दिइरहेको हुन्छ। यो चाहिँ ब्रिदिङ फास्ट ब्रिदिङ छ कि छैन, उसको एज अप्रोप्रिएट फास्ट ब्रिदिङ हो कि होइन, एज अप्रोप्रिएट ब्रिदिङ हो कि होइन भनेर काउन्ट गर्नलाई सिकाइरहेको हुन्छ। यसले गर्दा चाहिँ आमालाई चाहिँ यस्तो ट्रेनिङ दिइरहेको हुन्छ। यसले चाहिँ अब खोकी नलाग्ने औषधिहरू दिने होइन, बच्चालाई गार्गल गर भनेर नसक्ने अवस्था पनि हुन सक्छ। त्यस्तोमा चाहिँ नि होइन अब एन्टिबायोटिक चाहिँ स्पेसली अब यसमा चाहिँ नि के हो, पट्रिमोक्साजोल चाहिँ एफसिएचबीहरूलाई कम्युनिटी लेभलदेखि त्यति पर्मिसन दिएको हुन्छ होइन, खुवाउने एप्रोप्रिएट डोजमा कति कसरी दिने भनेर सिकाइएको हुन्छ। त्यो अनुसार चाहिँ कम्युनिटी लेभलमा दिने, होइन भने हस्पिटल गएर दिने एडभाइस दिने, हायर सेन्टरमा जाने छँदैछ। अदरवाइज चाहिँ हस्पिटल यो लेभलसम्म चाहिँ आउनु पर्दैन भन्छ कि अब अलिकति रुरल एरियामा घरैमा एन्टिबायोटिक पुग्ने भयो। अदरवाइज चाहिँ हाम्रो फास्ट ब्रिदिङ कसरी काउन्ट गर्ने भन्दा उनीहरूलाई चाहिँ काउन्ट गर्नको लागि एउटा के हुन्छ, यो क्लक जस्तै होइन एउटा टाइमर दिएर हुन्छ। त्यो टाइमरमा टाइम सेट गरेर 1 मिनटमा बच्चाको ब्रिदिङ कति छ भनेर काउन्ट गर्ने। त्यो चाहिँ आमालाई पनि सिकाइएको हुन्छ, आफ्नै घडीमा हेर्ने, त्यो चाहिँ डिफ्रेन्ट कुरा भयो। तर यो चाहिँ ट्रेनिङ चाहिँ एफसिएचबीले पाएछ, उसैले चाहिँ यो के भन्छ यो टाइमरमा हेर्ने, अन्त उसले गएर फलोअप गर्नु पर्यो त्यो बच्चालाई दिनको एकचोटि होइन, गरेपछि अनि त्यसपछि यदि एकचोटि दुईचोटि यदि अथवा आमाले चाहिँ बोलाएको समयमा गएर दिनदिनै त जानै पर्यो। यदि केही भएर आमालाई डिफ्रेन्ट बच्चाको ब्रिदिङ डिफ्रेन्ट लाग्यो भने उसले गर्नु पर्यो होइन। यदि आफूले नसक्ने जस्तो भयो भने तुरन्तै चाहिँ हस्पिटल सेन्टरमा जुन चाहिँ माथिको पिङ्क जोन, युजुअली रेड जोन जस्तै हो, पिङ्क जोनमा चाहिँ सबैजना डेन्जर साइन्सहरू भनेर हामीले पछिमा आउला। डेन्जर साइन्स बच्चामा कुनै पनि देखियो भने अथवा चेस्ट पेन ड्रइङ र अघि स्ट्राइडरको कुरा गरेर चाहिँ यसलाई चाहिँ निमोनिया सिभियर निमोनिया हुन थालिसकेको छ, दिएको एन्टिबायोटिकले त चलाइ नै राख्ने, यसले हुँदैन जस्तो यसले चाहिँ छोइरहेको छैन भन्ने भयो भने हामीले इमिडिएटली अप्पर सेन्टर भन्दाखेरि हामीले हायर सेन्टरमा होइन प्रोभिन्सियल हस्पिटल लाने कि डिस्ट्रिक्ट हस्पिटल, अहिले डिस्ट्रिक्ट भन्थ्यो अहिले प्रोभिन्सियल हस्पिटल भन्छौँ, या हायर सेन्टरमा जहाँ लगे पनि भयो। यो चाहिँ स्टेप वाइज चाहिँ फलो गर्ने हामीले कम्युनिटी लेभलबाट भन्यो। अब हामीले हस्पिटलमा तिमीले देख्ने भनेको कुनै फर्ममा पनि देख्न सक्छौ, निमोनिया, नो निमोनिया, कोल्ड निमोनिया यो भन्यो होइन, कोल्ड कफ भन्छौ जसलाई, नो निमोनिया वर्डै युज गरिँदैन होइन। अनि निमोनिया भनेको कुनै स्टेजमा देख्न सक्छौ र हस्पिटलको ट्रिटमेन्टको प्याटर्न चाहिँ डिफ्रेन्ट हुन्छ। तर यो मैले कम्युनिटी लेभलदेखि कसरी चाहिँ पब्लिक हेल्थमा इम्पोर्टेन्स भनेको चाइल्ड मोर्टालिटी, कुनै पनि कन्डिसनको मोर्टालिटी र मोबिलिटी घटाउने, डिसेबिलिटी रेट घटाउने, मान्छे ओभरअल पब्लिकको सोच्ने भनेपछि त्यसको लागि सबभन्दा डक्टरका आउनु अगाडिको स्टेप्सहरू अथवा चाहिँ नि कसरी बचाउन सक्छ बच्चाहरूलाई भन्दाखेरि इन्टरनेसनली अप्लाई हुने कम्युनिटी लेभलबाट हुने स्टेप्सहरू फलो गर्ने यो तरिका है। अब त्यसपछि हस्पिटलमा आए पनि तिमीले यो कोल्ड कफलाई त भन्ने कुरो त त्यही हो होइन, कुरा यति दिनमा आऊ भन्ला, 7 दिनमा आऊ, 2 दिनमा, 5 दिनमा फलोअप आफ्नो आफ्नो हिसाबले भन्ला, तर गर्न त भन्ने एडभाइस त त्यही दिने हो भन्ने मान्छे फरक हुने भयो। त्यहाँ ग्रासरुट लेभलमा मोस्टली जिम्मेवारी लिने भयो एफसिएचबीले लिने भयो, यता चाहिँ नै इमिडिएटली डक्टर इन्टर्नको हातमा आउने भयो फर्स्टमा, त्यसपछि चाहिँ स्पेसलाइज पर्सन त छँदैछ है। अब कसरी एडभाइस गर्ने कसरी भन्ने कुरा है। अनि त्यसपछि अब डेन्जर साइन्स जुन भनिएको छ, जुनमा इमिडिएटली हस्पिटलमा आउनुपर्छ भनेर भनिएको छ, त्यसमा चाहिँ मोस्टली चाहिँ यो मेजर डेन्जर साइनमा चाहिँ बच्चालाई ब्रेस्ट फिडिङ कन्टिन्यू गर्ने भन्ने भनिरहेको छ, खाना खुवाइराख्ने, झोल खुवाउने भने बच्चाले खाना नै छोडिदियो भने होइन, पिउनु छोडिदियो भने एउटा भयो। अर्को कन्भल्सनको कुरा, बच्चालाई एकैचोटि चाहिँ हाई फिभर भयो या इन्फेक्सनको कारणले कन्भल्सन्सहरू देखायो भने अथवा भमिटिङ गर्यो भने, खाएपछि भमिट गर्ने, खाएपछि भमिट गर्ने गर्यो भने, अनि के सुते गर्यो भने बच्चाले होइन, उसलाई चाहिँ बिरामी भइरहेछ, लुगा लगाइरहेको बच्चा सुत्यो भने है त, सुते गर्यो भने अनि त्यसपछि तौल घट्दै जानु होइन। यसमा चाहिँ नि हामीले माल नरिसमेन्टको लिनु भएन, यसमा चाहिँ बच्चा अचानक तौल घट्दै गर्नु, त्यसको भयो भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि इमिडिएटली हस्पिटल लगेर यसलाई फर्दर के गर्नुपर्छ हेर्नु पर्यो है।
यो मालनरिस भन्दा यहाँ एउटा छ मालनरिसमेन्ट भनेर वर्ड किन 2 दिनमा 3 दिनमा भन्दा बच्चाहरूको त घट्छ पनि तुरन्तै तौल घट्छ पनि। अर्को चाहिँ यहाँ धेरै दिन घरमा राखेर ल्याउने हुन्छ कि धेरै दिन घरमा चाहिँ अरू किसिमको ट्रिटमेन्ट गरिरहेको हुन्छ आमा बुवाले। जो एफसिएचबी फोनलाई बोलाऊ भन्दा पनि एफसिएचबी नै नदेऊला, आमा बुवाले नजाउला। अब हाम्रो घरतिर त हामी सबैजना यसरी नै हुर्केको भनेर अर्कै किसिमको ट्रिटमेन्टहरू देला जुन प्रपर नहोला त्यो पर्टिकुलर बच्चाको लागि, कसैलाई होला कसैलाई नहोला होइन। त्यो रिजन्स भेरियस दिन सक्छौँ हामीले है त। यतिसम्म हामी क्लियर छौँ छ कि छैन? मेरो त वान वे कम्युनिकेसन क्लासमा जहिले पनि तिमीहरूले मजाले इन्टरेक्ट गरे पो हुन्छ, नत्र त म बोलेको बोले एकातिरबाट तिमीहरू उता सुत्यो कि उठ्यो कि म्युट गरेर कता हिँड्यो कि के थाहा मलाई है। प्रब्लम चाहिँ यही हो। अब यो तिमीहरू थर्ड इयर र फोर्थ इयरलाई मात्र भनेको छ जुम है, अदरवाइज चाहिँ अरूलाई त भनेको छैन। फिजिकल क्लास भनेको छ। ल्याबमा आइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट भनेको यत्रो रुगाखोकीकोलाई यत्रो भाइरसको समय अस्ति पनि भनेको थिएँ, भेरियस डिटेक्सन गर्ने तरिका हुन्छ, आइसोलेसन अफ भाइरस जहिले पनि राम्रो हुन्छ, तर यो फेसिलिटी सबैमा हुन्छ हुँदैन, महँगो छ। यो सबै कुरा इलाबोरेट मैले डिस्कस गरिसकेको छु। जुनै पनि केसमा यो अप्लाई हुन्छ र हाम्रो सेरोलोजिकल टेस्टहरू गर्नु परेको अवस्थामा हामीले अहिले पिसिआरहरू गरिरहेछौँ गर्नु परेको अवस्थामा त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। अरू किसिमले होइन पर्टिकुलर एन्टिजेन हेरेर भाइरल एन्टिजेन यो हो त्यो हो भनेर छुट्याउँछौँ। अदरवाइज कमन कोल्डहरू भन्यो भने फिचर्सहरू हेरेर एक्सपोर्ट आइस छ भने सर्टन फिचर्सहरू हेरेर बच्चालाई हेरेर नै यो एज ग्रुपको छ यसलाई यो होला भनेर नै ट्रिटमेन्ट गरिन्छ। यसमा एडिसनल तिम्रो भाइरल यति दिनसम्म ज्वरो 48 70 कहिले 48 भन्छ कोही पेडियाट्रिसियनले, कहिले कसैले 72 आवर्स पनि भनिन्छ। युजुअली 48 आवर्ससम्म ज्वरो छैन रुगाखोकी यस्तो भयो भने कुर्नुहोस्, होइन भने मात्र एन्टिबायोटिकमा राख्नुपर्छ कि अरू फिचर्सहरू चाहिँ नाकको सिँगान कस्तो छ खोकी कस्तो छ त्यसैमा केही दिन त जान्छ होइन। भनेपछि त्यसमा गरेपछि अब कुनै पनि मैले भनेको थिएँ रुगाखोकी युजुअली इफ निमोनिया भएन भने निमोनिया भएकै कन्डिसनमा औषधि खायो भने त सेमै ड्युरेसन हुन्छ, अदरवाइज चाहिँ 7 दिनको औषधि खायो भने 7 दिन, औषधि खाएन भने चाहिँ नि 1 हप्तामा निको हुन्छ। या 22 वर्ष वर्ड चाहिँ नि हामीले 22 वर्ष युज गर्ने मिल्छ भने जस्तै हो। रुगाखोकी भने कमन भइराख्ने भयो, ओन्ली द भाइरस चाहिँ चेन्ज भइराख्ने भयो, कसलाई कुन एजमा कुन हो कुन एजमा हो भन्ने कुरा। अब ब्याक्टेरिया भाइरसको कुरा गरेको मैले, ब्याक्टेरिया भयो भने फिचर्स चेन्ज हुन्छ होइन। अनि त्यसपछि अब त्यसको लागि ज्वरो मेन प्राथमिकता ज्वरोलाई दिनु पर्यो त्यहाँ पनि। अब यसमा अब अर्को भनेको हाम्रो निमोनियाको अब एक्सरेले पनि डिफ्रेन्ट एक्सरेसको भित्र हेरेर पनि थाहा पाउने छँदैछ। यो हामी डिटेल जाने होइन, यो तिमीहरूले उता पेडियाट्रिक्समा पढ्दा या मेडिसिनमा पढ्दाखेरि डिटेलली नै जान्छौँ होइन। एक्सरे लिन्छौँ हामी, त्यसमा के देख्न सक्छ भन्ने कुरा हो। मेन त हामीलाई अब इन्ट्रेस्ट भनेको हामीले प्रिभेन्सन एक्सरे लिनु भनेको प्रिभेन्सन गर्नको लागि अलि डायग्नोसिस एन्ड ट्रिटमेन्टको एउटा स्टेप हो यो पनि होइन। ल्याब डायग्नोसिस गर्नु पनि त्यही हो। अब हामीलाई अरू मेन इम्पोर्टेन्ट प्रिभेन्सनमा अघि भने जस्तै के हो भन्दाखेरि मेन बच्चालाई चाहिँ नि अब हामी ठुलो भयो भने कभर गर्न कफ अर स्निज गर्दाखेरि कभर गर्ने माउथ होइन नाक छोप्न सजिलो छ। बच्चाहरूलाई चाहिँ गाह्रो छ। अहिले अलिकति अलि ठुलो बच्चाहरूलाई चाहिँ सबैजनाले मास्क लगाउने बानी भएर सक्छ पनि होला, पहिला चाहिँ त्यो पोसिबल छैन, तर पनि सकेसम्म चाहिँ हाच्छ्यौँ गरेर सिकाउने कि सिकाउँदा एल्बो यस्तो अगाडि राखेर हाच्छ्यौँ गर्न सिकाउने अथवा चाहिँ कफ गर्न सिकाउने होइन। त्यो गरिसकेपछि अब हामीले चाहिँ नि अब स्निज गर्ने कफ गरिसकेपछि चाहिँ हात राम्ररी सिकाउने, बच्चाहरूलाई पनि सिक्ने हुने, आमा बुवाले छोएको छ भने त्यही आमा बुवाले पनि सिक्ने। त्यसपछि बच्चालाई मैले अघिदेखि भने फ्लुइड्स प्लेन्टीको कुरा गर्ने हो भने नट नेसेसरी सबै बच्चालाई जीवनजल खुवाऊ या यो खुवाऊ त्यो खुवाऊ भनेको जस्तै कुनै झोल खाइदिन्छ म डायरियामा पनि आइपुगेँ खाइदिन्छ भने जरुरी छैन, बच्चालाई मनै पर्दैन। अब ब्रेस्ट फिडिङको मिल्कैमा डिपेन्डेन्ट बच्चालाई सजिलो भयो इफ मदरको चाहिँ ब्रेस्ट मिल्क चाहिँ राम्रो आउँछ या उसले पहिलेदेखि खाने बानी डिफ्रेन्ट बटकै दुध भए पनि उसको बानी त्यसैमा छ भने त्यसलाई टाइम टु टाइम नखाए पनि हामी ट्राई गरिराख्ने होइन, उसलाई खुवाउने हो। अब त्यही एपेटाइटै छैन यस्तो रिजनले चाहिँ हस्पिटल जाने एन्टिबायोटिक चलाउने भन्ने कुरा त आएछ, तर चाहिँ कोल्ड कफ भन्दैमा खान अरुचि भयो बच्चालाई पिउन अरुचि भन्दा स्टप गर्नु भएन। फ्रिक्वेन्टली चाहिँ पहिला जस्तो छ त्यो भन्दा बढी नै
फ्रिक्वेन्सी बढाएर चाहिँ फिडिङ गरिराख्नु नै पर्छ है, किनभने फ्रिक्वेन्सी बढाउनु भनेको पहिलाभन्दा कम खान्छ एकचोटिमा। त्यसैले अर्को चाहिँ नि अब जथाभावी थुक्ने होइन, यस्तो अब रुगाखोकी लागेको मान्छेले सबैलाई अब राम्रो हात सफा नगरेको ह्यान्डसेक गर्ने, हग गर्ने। अहिले त यो कोभिडले गर्दा सबैलाई अवेरनेस छ यसको, यो पार्ट भयो। अनि होममा चाहिँ स्टे होम एन्ड लिमिट कन्ट्याक्ट, अहिले कसलाई भन्नु पर्दैन, यो सबलाई थाहा छ। ह्यान्ड वासिङको कुरा आइहाल्यो, क्राउड प्लेसमा नजाऊ भन्यो भने अब यो पनि छँदैछ। अनि अर्को चाहिँ जहाँ छोयो त्यहाँ चाहिँ हामीले रुगाखोकी लागेको बेलामा फ्रिक्वेन्टली पुछिराख्नुपर्छ, डिसइन्फेक्टेन्ट्सहरू युज गरेर भन्ने कुरा छ है, अथवा डिटर्जेन्ट्सहरू युज गरेर भन्ने कुरा छ। अब मेडिकल एडभाइस कहिले सिक गर्ने कुरा भन्ने कुरा सुरुदेखि नै गर्न सकिन्छ। मैले कम्युनिटी लेभलमा गर्दाखेरि अघिको कुरा गर्दा मैले भाइरल निमोनियाको लागि मात्र भने होइन है, निमोनिया नन निमोनियाहरू सबै निमोनियाको लागि हो। भाइरलको मैले अघि अर्ग्यानिजम मात्र देखाएको, सबै निमोनियाको लागि यसरी नै स्टेप वाइज जाने हो। सिक मेडिकल एडभाइस कुनै स्टेजमा पनि गर्न सकिन्छ। सहरमा भयो सजिलो भयो, अर्ली स्टेजमा आइन्छ, खुराखोकी लाए पनि बच्चा लिएर आउँछ, 2-4 दिन भयो, यसलाई के गर्नुपर्छ भनेर आमा बुवाको त्यसको लागि अवेरनेस आमा बुवाले बुझ्नु पर्यो हैन। अदरवाइज हाम्रो अलिक रुरल एरियामा भयो भने अघिको स्टेप्स फलो गरेर सबभन्दा पहिलो कन्ट्याक्ट भनेको एफसिएचबी हुनसक्छ। कस्तो घर नजिकै हेल्थ पोस्ट या पिएचसी छ भने एफसिएचबी पनि गउनु परेन, जुन ठाउँमा जानुपर्ने हो त्यही ठाउँमा जान सकिन्छ हैन। अब एफसिएचबी नै भेट्नुपर्छ भनेर कुर्नु पनि कुरा आएन। त्यसरी नै हामीले गर्न सक्छौँ र एक्जाममा लेख्दाखेरि यो पोइन्ट्सहरू मिलाएर लेख्न सक्छौँ। हात धुने यस्तो यताउता सब लेख्छ, यो चाहिँ तिमीहरूको ट्रिटमेन्टको स्टेप कहिले जाने भन्ने कुरा बिर्सिन सक्छ है। अर्को इम्पोर्टेन्ट अघि मैले सोधिसकेँ इम्युनाइजेसनले हुपिङ कफलाई दिएको छ। अब तिमीले पढेर आउने भनेको छ, अलिकति मैले पनि यहाँ लेखेको छु। मिजल्सको हुपिङ कफ भनेको कुन हो? हुपिङ कफ भनेको पर्टिसिस भन्दाखेरि कुन भ्याक्सिनमा पर्छ? त्यो कुन चाहिँ भ्याक्सिन अन्तर्गत दिन्छ कि दिँदैन? पहिलो कुरा त दिन्छ हैन, कुन भ्याक्सिन अन्तर्गत दिन्छ ल भन्नु त? पेन्टाभ्यालेन्ट। करेक्ट, पेन्टाभ्यालेन्ट अन्तर्गत दिन्छ हैन। अब यो मिजल्सको भ्याक्सिन पनि दिइरहेछ। हिप दिन्छ कि? हिप चाहिँ कुन भ्याक्सिनमा दिन्छ ल भन्नु? दिन्छ कि दिँदैन? पेन्टाभ्यालेन्टमै पर्छ हिप पनि। हो, अनि पिसिबी दिन्छ कि दिँदैन? दिन्छ म्याम। के हो पिसिबी भने? हैन। त्यसपछि अब यो सबै भ्याक्सिन भाइरलको अगेन्स्टमा हो, भाइरसको अगेन्स्टमा हो। होइन म्याम, मिजल्स मात्रै हो, अरू ब्याक्टेरियल हो। त्यसैले तिमीले लेख्दाखेरि हेर त्यहाँ भाइरल निमोनिया भनेर मैले स्टार्ट गरेँ, तर मैले मिक्स गरेर यहाँ भनिरहेको छु। फेरि म्यामले त सबै भाइरलमा देखाएको भनेर कन्फ्युज नहो। मैले ओभरअल एक्जाममा तिमीलाई सोद्धाखेरि ओभरअल तिमीले लेख्ने त यही कुरा हो हैन। कुरालाई चाहिँ मैले यतातिर देखाएको र अर्ग्यानिजम वाइज मात्र मैले त्यहाँ भाइरस भनेर छुट्याइदिएको है। अर्को एकदम इम्पोर्टेन्ट छ नि, तिमीलाई अघि सिकाएको रे कि एमसिबी आइएमएनसिआई प्रोग्राममा तिमीहरूको बच्चाहरूलाई ब्रेस्ट फिडिङ कसरी गर्ने भनेर मजा के हो मदर्सहरूलाई पनि ट्रेनिङ गर्नुपर्छ भन्ने कुरा थियो नि हैन। यसमा चाहिँ न्युट्रिसनको कुरा, मालनरिसमेन्टको हामीले हेर्नुपर्ने कुरा हुन्छ भन्दा यो सबै एकदम सजिलो हुने बच्चामालाई सबभन्दा भनेको बच्चासँग डिल गर्ने फर्स्ट लाइन पुलिस भने जस्तो के अब त्यो आमा नै हुन्छ युजुअली है, सबै घरमा आमाले नै हुन्छ हैन। तर कतिमा चाहिँ अब जेनेरेसन नेक्स्ट भन्दाखेरि चाहिँ अहिले चाहिँ म आमै मात्र आमासँग ब्रेस्ट फिडिङ गर्नुपर्ने भएर आमासँगै हुने भयो। अदरवाइज चाहिँ अहिलेको जेनेरेसनमा फ्युचरमा चाहिँ फादरको पनि रोल त्यसमा त्यतिकै इम्पोर्टेन्ट हुँदै आएछ हैन। बुवाले ल्याइदिने गरिदिने, अब इमिडिएटली ब्रेस्ट फिडिङ गर्ने आमा भए पनि है। त्यसैले चाहिँ अब यो एजुकेसन टु मदर्स भन्ने धेरै पनि छ। अब पेरेन्ट्स भन्ने वर्डलाई रिप्लेस गर्नुपर्छ। हेल्थ वर्कर्सहरूलाई कस्तो बच्चालाई कतिचोटि फिड गर्नुपर्छ, ब्रेस्ट फिडिङ कसरी गर्ने हो, आमालाई पनि ब्रेस्ट फिडिङको इम्पोर्टेन्सको, बुवालाई पनि ब्रेस्ट फिडिङको इम्पोर्टेन्सको कुरा भन्नु पर्यो हैन। त्यसपछि यो चाहिँ नि हैन, यो चाहिँ बच्चा के हो ब्रेस्ट फिडिङमा के हुन्छ, यो कसरी चाहिँ
बच्चालाई चाहिँ हाम्रो डिफेन्स मेकानिजम बच्चामा चाहिँ डेभलप गरेको हुन्छ। 6 महिनासम्म त इम्पोर्टेन्टली चाहियो नै भन्ने कुरा बुझाउनु सक्नु पर्यो। अर्को भनेको इन्डोर एयर पोल्युसनको अघि आइसकेको छ रिस्क फ्याक्टर हामीले दुईटा राखेको छौँ। नसक्ने कन्डिसनमा गर्ने कुरा आएन, तर जुन कन्डिसनमा हामी बसेका छौँ त्यो ठाउँमा कसरी सरसफाइ राखेर बस्ने र त्यसमा चाहिँ हामीले कस्तो इन्डोर एयर पोल्युसनको लागि हामीले यो चाहिँ भेन्ट भयो, भेन्टलाई मेनली त है इन्डोर स्टोभ अथवा चाहिँ भेन्टहरू अथवा ग्यास चुल्हाले गर्न सक्नेहरूले यो गर्नु हुँदैन भनेर कसले मान्दैन। आफ्नो कस्तो पैसामा कति पैसामा कसरी मान्छेले लाइफ स्पेन्ड गरिरहेछ भन्ने कुरा डिफ्रेन्ट भयो होइन। त्यसलाई चाहिँ सबै दिमागमा राखेर हामीले प्रोग्राम्सहरू ल्याउनु पर्ने हुन्छ। अर्को एन्करेजिङ गुड हाइजिन इन क्राउडेड प्लेसेस। यस्तोमा चाहिँ अब तिमी यो घरमा नबस यहाँ ओभरक्राउडिङ हुन्छ निमोनिया हुन्छ भनेर भयो त आमा बुवालाई भएन। उसको इकोनोमिक कन्डिसन र भेरियस कन्डिसन्स र साथीभाइले छेउमा होला, हेल्थ छेउमा होला, अलि भेरियस कन्डिसनले गर्दा उसलाई त्यही नै बस्नु परिरहेको अवस्था होला भन्दाखेरि आफू बसेको ठाउँमा कमसेकम भेन्टिलेसन राम्रो होस् नराम्रो होस्, ओभरक्राउडिङ होस् नहोस्, उसले चाहिँ सरसफाइ सधैँ चाहिँ क्लिन एरियाजहरू भनौँ न सफा गर्ने, डिसइन्फेक्टेन्ट्सहरू युज गर्ने होइन। किन्न सक्दैन भने डिटर्जेन्ट जुन छ लुगा धुने साबुनहरू त्यसैले भए पनि हामीले पानीमा भिजाएर सफा गरिदिने, यो चाहिँ रुटिनली गरिराख्नुपर्छ। लुगाहरूलाई हामीले घाम सकेसम्म घामतिर लगेर सुकाउनु पर्छ भन्ने कुराहरू सिकाउने, यो चाहिँ नि सबै कुराहरूलाई चाहिँ हामीले प्रिभेन्सनको प्रमोटिभ र प्रिभेन्टिभ एक्टिभिटिज भन्छौँ नि हामीले होइन। अर्को क्युरेटिभ एक्टिभिटिज आउँछ। क्युरेटिभ भनेको अब ओभरअल डिजिजको मैले भन्नुभन्दा भाइरलको कुरा गरेँ भने चाहिँ यसमा सिम्टोमेटिक मात्रै ट्रिटमेन्ट हो यसमा गर्ने, जस्तो सिम्टम्स छ त्यो अनुसारै ट्रिटमेन्ट भयो। एन्टिबायोटिक खुवाउनु पर्ने अवस्था भनेको सेल्फ इन्फेक्सनको लागि नै हो। अघि नै भनिसक्यो ओभरअल भाइरसको इन्फेक्सन हुँदाखेरि फिभर देख्नुभन्दा पनि यसमा इम्पोर्टेन्ट भनेको रेस्पिरेटरी रेट इन्क्रिज हो। रेस्पिरेटरी रेट इन्क्रिज भयो भने अब चाहिँ बच्चालाई एन्टिबायोटिक चाहिन्छ भन्ने कुरा छ होइन। यसमा चाहिँ नि होइन अब यसमा एकदम सानो बच्चाहरू छ भने चाहिँ यो हस्पिटलाइजेसन हस्पिटलमा गर्ने, अदरवाइज चाहिँ एन्टिबायोटिकमा घरमा पनि राख्न सकिन्छ भन्ने कुरा छ। अब सिभियर कुन हो अनि सिभियर कोही अघि नै क्लासिफिकेसनमा हेरिसक्यो, त्यसमा कुरा आइहाल्यो। सिम्टोमेटिक ट्रिटमेन्ट भन्दा ब्याक्टेरियलमा चाहिँ हामीले आफ्नै ट्रिटमेन्ट हामीले एन्टिबायोटिक्स के चलाउने भन्ने कुरा हुन्छ। प्रोस्पेक्टम एन्टिबायोटिक्स चलाउने कि कुनै अरू नै चलाउने भन्ने कुरा युजुअल डिसिजन लिनुपर्ने हुन्छ है। अब यसमा अर्को के कुरा इम्पोर्टेन्ट मैले अघिदेखि भनिरहेको छ भने ड्रग अफ चोइस भनेर यहाँ देखाएको त 2-4वटा छ होइन, तर एनी चोइस जसरी पनि टाइम हुन सक्छ। यो राइट चाहिँ छ भन्ने यो रङै छ भन्ने हुन्छ। गभर्मेन्टले चाहिँ कोर्टिन मक्जाजोल ग्रासरुट लेभलमा युज गर्ने भएर अनि अहिले युजुअली हस्पिटलमा फर्स्टमा युज गर्ने नै अमोक्सिलिन नै भनिरहेको हुन्छ। अर्को अपर रेस्पिरेटरी ट्र्याक्टसँग या अरूसँग रिलेटेड छ मात्र, कोल्ड कफसँग रिलेट गर्यो भने एजिथ्रोमाइसिन चलाइन्छ, तर बच्चाहरूमा युजुअली एजिथ्रोमाइसिनलाई चाहिँ यसको अटोटक्सिकको कारणले गर्दाखेरि नचलाउनु नै भन्छ। लङ टर्म चलाउनु पर्यो भने सर्टेन डोज त दिन्छ नि। अब जेन्टामाइसिन भनेको पनि स्टाफ इन्फेक्सन यस्तो भयो भने अघि तिमीलाई भनेको थिएँ 2 महिना नियोनेटल होइन, स्पेसली 7 डेज र 7 डेज पछिको भन्दाखेरि नियोनेटल इन्फेक्सन्सहरू यसको लागि चाहिँ जेन्टा चलाउने भन्ने कुरा छ त्यहाँ होइन। यो अम्बिलिकल कर्डहरूको इन्फेक्सन हुन सक्छ, त्यहाँबाट पनि बच्चालाई इन्फेक्सन हुन्छ भन्ने कुरा। त्यसबाट क्लोरेक्स बच्चा जन्मिने बित्तिकै क्लोरेक्सिन लाउनु पर्छ भन्छ होइन। यो सबै कुराहरू तिमीहरूले पढेकै होला। यो सबै कुराहरूलाई चाहिँ नि हामीले गर्दाखेरि ड्रग अफ चोइस यही भन्ने कुरा यति मात्र, यो त लिमिटेड भयो। यसमा चाहिँ हामीले एडिसनल धेरै ड्रग्सहरू लेख्न सक्छौँ, तिमीहरूले यो पनि इलाबोरेट गर्न सक्छौ। मैले इम्पोर्टेन्टली पब्लिक हेल्थ इम्पोर्टेन्स टाइपले चाहिँ मैले भने है। अघिदेखि मैले एउटा बारम्बार के तिमीहरूलाई भनिरहेको छु भने रेस्पिरेटरी रेट भनिरहेको छु। अब तिमीहरूले भन्यौ त मलाई रेस्पिरेटरी रेट कति एजको लागि कति हुनुपर्छ एज वाइज? बच्चा जन्मेदेखि कति समयको लागि कस्तो रेट रेस्पिरेटरी रेटलाई चाहिँ हामी नियोनेट्सको 40 to 60 हुनुपर्छ। त्यसपछि फर्स्ट 1 year सम्मको
6 मन्थसम्मको चाहिँ 50 भन्दा थोरै हुनुपर्छ। थोरै अनि भनेर डिमार्केसन 50 लिनु पर्यो। अनि 60-50 सजिलो सम्झिनको लागि 60-50 लिनु पर्यो। अनि 1 इयरसम्मको चाहिँ लेस देन 40 हुनु पर्यो। अनि बाँकी चाहिँ त्यही नर्मल अडल्टको जति नै 14 to 18। एडल्टको कति हुन्छ? 14 देखि 18 मा 12 देखि 18। ल अब कसैलाई के भन्नु छ साथीको भनाइमा? अलिकति थोरै दायाँ बायाँ धेरै बेर छैन। ल भन त छिटो। यो कुरा मैले पहिला पनि सोधिसके हो कि तिमीलाई? तिमीले नबोल्ने कि म पनि चुप लाऊ। अब घरमै गएर पढ भने निस्के भयो। हैन एफसीएसबी लाई ट्रेनिङ दिनु त पर्यो नि त हैन? ट्रेनिङ गर्दाखेरि तिमीले कसरी चाहिँ रेस्पिरेटरी अब उलाई त यस्तो धेरै रेन्ज भन्नु भन्दा ट्याक्क यति एज ग्रुपमा यति हुनुपर्छ है भनेर सिकाएको हुन्छ। कसरी सिकाएको हुन्छ होला? मैले सोध्नुको रिजन त्यति मात्रै हो। म त नाम लिन्छु अब बोलेन भने। बोले भनेको ठिक छ भने साथीले भने ठिक छ वी अल अग्री भन्नु पर्यो नि त। उसले गलत भनेछ मैले भनेको छु छैन? मैम नियोनेटमा चाहिँ लेस देन 60 अनि विथिन 1 इयर चाहिँ लेस देन 50 अनि विथिन 5 इयर चाहिँ लेस देन 40। अनि एडल्टमा? एडल्टमा मैले यो क्वेशन पहिला पनि सोधेको थाहा छ तिमीहरूलाई? अब कसैले पढेर आएरै छ, कसैले चाहिँ अब के भन्ने अब? उनीहरूले त सिकाउनु पर्यो नि हैन? ट्रेनिङ दिनु पर्यो। अब ट्रेनिङ दिँदाखेरि तिमीले अब के भनेर ट्रेनिङ दिने त? उसलाई चाहिँ नि रेस्पिरेटरी रेटको आधारमा निमोनिया नो निमोनिया क्लासिफाई गर भनेर सिकाएछ। अब कति हो भने ठ्याक्क भनिदिनु पर्यो, नत्र कसरी गरेर आउँछ उसले यसरी भन्ने कुरा? अब तिमीहरूले भनेकै हो 60 पनि 50 पनि 40 पनि यही कुरा हो। ठ्याक्क के सिकाएछ उनीहरूलाई चाहिँ तिमीहरूले भन्नु पर्यो। अब मलाई अझै चित्त बुझ्दो। अब मैले रङ पनि भनिन, तर ठ्याक्कै हो भनेको चाहिँ नि कसैले तिमीहरूले साथीहरूलाई सपोर्ट पनि गरेन भन्नु पर्यो। ल अब क्लास सकिन लाग्यो, तिमीहरूले यो हेर्नु नै पर्छ। मैले भने बिर्सियो, त्यस्तो गरेर भएन। हेर्नु नै पर्छ, 100% यो हेर्नु नै पर्छ। झन् ग्रुप एच तिमीहरूले त सबैले कन्ठै पार्नुपर्छ। ग्रुप एच मात्रै किन, यो सीओपीडी केस लिनेहरूले पनि भन्यो रेस्पिरेटरी ट्र्याक सम्बन्धी कुनै पनि केस लिएको छ भने कन्ठै हुनु है। ल अब यहाँ त केही भन्दैन। अब तिमीहरूले यहाँ मलाई नेक्स्ट क्लासमा म सम्झिरहेको छु, कुनै न कुनै क्लासमा त मलाई सम्झना आइहाल्छ नि। म फेरि पहिला पनि एकपल्ट यो डिस्कस भइसक्यो। तिमीहरू यस्तो बिर्सिन्छौ, अब के भन्ने? ल
अब यसमा यति नै हो। अब म इन्फ्लुएन्जा भनेर यसमा अर्को बढी चाहिँ म नेक्स्ट क्लासमा जान्छु होइन। अब WHO को मेन चाहिँ ग्लोबल एक्सन प्लान फर प्रिभेन्सन एन्ड कन्ट्रोल अफ निमोनिया भन्ने छ, 2009 देखि इस्टाब्लिस भएको। उसले चाहिँ सुरुदेखि नै प्रोटेक्ट, प्रिभेन्ट र ट्रिट भन्ने स्ट्राटेजीमा गएको छ, जुन अन्तर्गत यो छ नि अहिले आएर CPIML-लाई फेरि जोडेर CI-मा प्रोग्राममा भनेको नै यही कुराहरूबाट नै आएको। जस्तै प्रिभेन्टिभ मेजर्समा मेनली चाहिँ हामीले थप्दै लाने र के भन्छ हामी स्टडिजहरू पनि गर्ने, रिसर्च पनि गर्ने होइन, हामीले ट्रायलहरू पनि गर्ने प्रिभेन्सनको लागि भ्याक्सिन्सहरूमा, भेरियस भ्याक्सिन्सहरूमा गर्ने होइन। यही राम्रो प्रिभेन्टिभ पाटोमा चाहिँ WHO ले इन्फेक्सिस दिएको भएर नि त यो कोभिडमा छिटो भ्याक्सिन हामी नै ट्रायलमा पर्यो र अब त्यो राम्रो नै आउटकम पनि आइरहेछ होइन। अर्को प्रोटेक्सन भनेको हामीले जति पनि सिकाएको फिचर्स बच्चाहरूमा कुरा गर्ने पनि ब्रेस्ट फिडिङ इज द भेरी इम्पोर्टेन्ट वेपन होइन। भन्दा एक्सक्लुसिभली ब्रेस्ट फिड गर्नु, मल्टिपल टाइम्स ब्रेस्ट फिड गर्नु, यो चाहिँ भयो होइन। अनि अर्को चाहिँ भनेको ह्यान्ड वासिङ भयो र घरको वातावरण सफा राख्ने, इन्डोर एयर पोल्युसन घटाउने भनेको मात्र चुलो जलाउने मात्र होइन, चुरोट पनि खानु भएन। भेन्टिलेसन प्रपर छैन भने पनि ढोका खोलेर राख्नु पर्यो बच्चालाई अब होइन। अनि त्यसपछि पुछपाछ सरसफाइहरू धेरै गरिराख्नु पर्यो र अभियसली ट्रिटमेन्टको कुरा हो भने हस्पिटल ट्रिटमेन्ट इज द बेस्ट होइन। तर WHO ले एक्सेस दिने भनेको सिक बच्चालाई एक्सेस दिनको लागि एन्ड सबभन्दा इम्पोर्टेन्टली अब FCHV देखि नै हाम्रो नेपालको जस्तोमा स्टार्ट गरेको छ। सबै कन्ट्रीमा FCHV नै नाममा छैन, नेपालको चाहिँ ग्रासरुट लेभलको वर्कफोर्स चाहिँ FCHV हो। इन्डियामा अब तिमीहरू छ भने इन्डियामा अर्कै नामले उनीहरूलाई भनिरहेको हुन्छ, के भन्छ? कोही इन्डियाबाट छ यहाँ तिमीहरू क्लासमा? आफ्नो आफ्नो ल छ भने उसले फेरि हेरेर आउँछ, आफ्नो आफ्नो कन्ट्रीको हेरेर आफ्नो चाहिँ यो डेफिनेसन पनि डिफ्रेन्ट तरिकाले राखेको हुन्छ। तिमीहरूले थाहा पाउने भनेको खाली मात्र के हो भन्दा ग्लोबल एक्सन प्लान फर प्रिभेन्सन एन्ड कन्ट्रोल अफ निमोनिया लेको चाहिँ मेन एम भनेको अरू जे बिर्सेको पनि प्रोटेक्ट, प्रिभेन्ट एन्ड ट्रिट औषधि उपचार र एक्सेस छिटो ल्याइदिने। प्रिभेन्सनमा उसलाई मेन भनेको मोस्टली भ्याक्सिनेसन नै हो। प्रोटेक्सन भनेको तिमीहरूको प्रिभेन्सनकै पार्ट हो, वर्ड डिफ्रेन्टली युज गरेछ। युज गरेकै वर्डलाई युज गर्दाखेरि हाम्रो ब्रेस्ट फिडिङ र ब्रेस्ट फिडिङ सँगसँगै वासिङ ह्यान्ड, इन्डोर एयर पोल्युसनलाई हामीले मिनिमाइज गर्ने, यही कुराहरू छ है त। ल अब नेक्स्ट क्लासहरू मैले एउटा दुईवटा तिमीहरूको पहिला नि क्लासहरू छुटेको त थियो, अब एडजस्ट गर्न मिल्ने बेलामा एडजस्ट गरौँ है। पछि अहिले मैले त्यो पनि भने तिमीहरूलाई, अदरवाइज म सी यु इन नेक्स्ट क्लास यो भन्दै सक्छु है त। के क्वेसन छ? मेरो क्वेसन चाहिँ तिमीहरूले आन्सर चाहिँ खोजेर ल्याउनु। रेस्पिरेटरी रेट FCHV-लाई ट्रेनिङ दिन भन्यो भने कुन चाहिँ आधारमा दिने हो त? साथीले भनेको करेक्ट छ छैन त्यो त कन्फिडेन्ट हुनु पर्यो नि त है। ल मलाई अटेन्डेन्स पठाइदियो। तिमीहरू क्लासमा अटेन्डेन्स एकदम लो छ तिमीहरूको।